बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद गेसीको नमस्कार। आज कार्यक्रममा राजनीतिक किचलोका बीच देश केही दिन बजेटविहीन अवस्थामा पुग्दै सरकारी खर्च के हुन्छ? पारित नहुन्जेल चाहिँ खर्चै गर्न नपाउने भन्ने पनि हुन्छ के कसले भने त्यो चाहिँ पहिलो पटक सुन्दैछु। बजेट पारित नहुन्जेल सरकारले पुरानो दरमा राजस्व चाहिँ अशुभ गरिराख्न पाउँछ तर खर्च चाहिँ गर्न पाएन। नेपाल र बङ्गलादेश बीच सचिव स्तरीय ऊर्जा बैठक सम्पन्न। दुई देशको बीचमा विद्युत आदान प्रदान गर्नको लागि डेडिकेटेड प्रसारण लाइन जरुरी छ। सबभन्दा छोटो र उपयुक्त हुने प्रसारण लाइनको एउटा पहिचान भएको छ। नेपाली क्रिकेट टिमद्वारा ओमानलाई 197 रनको लक्ष्य र तालिबानद्वारा सहायतालाई अफगान सरकार विरुद्ध राजनीतिक अस्त्रको रूपमा प्रयोग नगर्न अमेरिका लगायतलाई आग्रह। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। तालिबानले नियुक्त गरेका अफगानिस्तानका विदेश मन्त्री अमीर खान मोटकीले अमेरिका र अन्य देशलाई सहायताको विषयलाई राजनीतिकरण नगर्न आह्वान गरेका छन्। टेलिभिजन मार्फत गरिएको सम्बोधनमा उनले अमेरिका ठूलो देश भएको र उसले छाती ठूलो गर्नुपर्ने बताएका हुन्। लाखौं मानिसहरू विस्थापित भएको अफगानिस्तानमा ठूलो मानवीय संकट आउन लागेको भन्दै राष्ट्रसंघले हिजो मात्रै चिन्ता व्यक्त गरेको थियो। दक्षिण एसिया सम्पादक जिल मक्गिवरिङ भन्छन्, विस्थापित भएका 15 लाख अफगानीहरूबारे बोल्दै उनले तालिबान सरकारको प्राथमिकतामा हिउँद अगाडि नै उनीहरू घर फर्किन सकुन् भन्ने रहेको बताए। बीबीसीकी दक्षिण एसिया सम्पादक जिल मक्गिवरिङको भनाई। विदेश मन्त्री मोटकीले नयाँ अफगान सरकारले सहायताको खाँचोमा रहेकालाई सहायता सामग्री पारदर्शी ढंगबाट पठाउन सक्दो कोशिश गर्ने पनि बताएका छन्। एउटा विश्वव्यापी सर्वेक्षणले जलवायु परिवर्तनबारे युवामाझ चिन्ता उच्च स्तरमा बढ़ेको देखाएको छ। जलवायु परिवर्तनबारे प्रतिक्रिया जनाउने मध्ये धेरैले आफूहरू चिन्तित वा अत्यन्तै चिन्तित भएको भन्दै मानवता संकटमा परेको बताएका छन्। ब्रिटेन स्थित युनिभर्सिटी अफ बाथकी प्रमुख अनुसन्धानदाता डाक्टर क्यारोलिन हिकम्यान भन्छन्, यसप्रति सामूहिक रूपमा सामाजिक र राजनीतिक प्रतिक्रिया जनाउन आवश्यक छ। त्यसैले म आरोपबारे कुरा गर्न चाहन्न, बरु क्षमताहरूबारे भन्न चाहन्छु र तपाईहरूलाई त्यो क्षमता कहाँ छ भन्ने लागेको छ भने त्यो सरकार र ठूला व्यापार गृहमा छ, न कि व्यक्तिमा। प्रमुख अनुसन्धानकर्ता डाक्टर क्यारोलिन हिकम्यानको भनाई। 10 देशका 16 देखि 75 वर्ष उमेरका 10,000 मानिस सहभागी यो सर्वेक्षणलाई यस्तो खालको सबैभन्दा वृहत भनिएको छ। आर्थिक प्रतिबन्ध टार्न खोजिरहेका गिनीका नयाँ सैन्य शासकहरूले सहमति जुटाउने प्रयास स्वरूप राजनीतिक धार्मिक क्षेत्रका प्रतिनिधि सहित नागरिक समाज र व्यापारिक समुदायसँग समेत वार्ता शुरू गरेको छ। यो महिनाको शुरूमा सत्ता हातमा लिएका वरिष्ठ अधिकारीहरूले 4 दिनको वार्ताको लक्ष्य देशको भविष्यबारे सहमति गर्ने र गैर सैनिक शासनमा फर्किने कार्यतालिका तय गर्ने रहेको बताइएको छ। उक्त वार्तामा सहभागी हुनेमा मुख्य विपक्षी नेता सेलुडाला डियाल्लो लगायत सत्ताबाट हटाइएका राष्ट्रपति आबद्ध पार्टीका नेता पनि छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। रूसी सरकारले भनेको छ आफूसँग निकट रहेका काम गर्ने समूहभित्रका एकजनामा कोरोना भाइरस देखिएपछि राष्ट्रपति भ्लादिमिर पुटिन एकान्तवासमा बसेका छन्। सरकारको वेबसाइटमा प्रकाशित विज्ञप्ति अनुसार यो साताको अन्त्यमा हुन लागेको पुटिनको ताजिकिस्तानको भ्रमण रद्द गरिएको छ र त्यसबारे पुटिनले त्यहाँका राष्ट्रपतिलाई टेलिफोन मार्फत क्षेत्रीय सुरक्षा सम्बन्धी बैठकमा आफू उपस्थित नहुने बताएका छन्। रूसमा बनेको कोरोना भाइरस विरूद्धको स्पुत्निक खोप पुटिनले लगाइसकेको बताइएको छ। भारतको राजधानी दिल्लीको प्रहरीले 4 तले भवनका मालिकलाई पक्राउ गरेको छ। दिल्लीको सब्जी मण्डी क्षेत्र स्थित उक्त भवन भत्किँदा भग्नावशेषले थिचेर आफ्ना आमासँग हिँडिरहेका 2 बालकको मृत्यु भएको थियो। घर वा भवनहरू भत्किँदा मानिसहरूको मृत्यु हुने वा घाइते हुने घटना भारतमा नौलो होइन र त्यहाँ अनुगमन पनि फितलो रहेको बताइन्छ। र दक्षिण पूर्वी चीनमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको नयाँ प्रकोपसँग जुझ्नका लागि अधिकारीहरूले विद्यालयहरू बन्द गरेका छन् भने नयाँ यात्रा प्रतिबन्ध लागू गरिएको छ। फुजियान प्रान्तका शहरहरूमा सबै बासिन्दाहरूलाई परीक्षण गर्न भनिएको छ र त्यहाँ 100 भन्दा बढ़ी मानिसमा डेल्टा भेरिएन्ट देखिएको छ। उक्त भेरिएन्टको स्रोत हालै सिंगापुरबाट फर्किएका एक व्यक्ति भएको ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पारित नभएकाले सरकारले भोलिबाट खर्च शीर्षकमा नियमित निकासा गर्न नपाउने अवस्था सिर्जना भएको विज्ञहरूले बताएका छन्। सभामुख प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देखाएको असन्तुष्टि र त्यसै कारण उसले गर्दै आएको विरोधका बीच सरकारले विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। तर अध्यादेश अन्त्य भइसकेको अनि विनियोजन विधेयक पारित नभइसकेकाले यस्तो अवस्था आएको हो। प्रतिनिधि सभाको बैठक अब असोज 4 गते बोलाइएको छ। त्यसैले कतिपयले राजनीतिक रूपमा यस्तो अवस्थालाई लाजमर्दो भनेका छन्। आर्थिक रूपमा यसले पार्ने असरबारे अर्थविद केशव आचार्यले भने, बजेट पारित नहुन्जेल सरकारले पुरानो दरमा राजस्व चाहिँ असुल गरिराख्न पाउँछ, तर खर्च चाहिँ गर्न पाएन। तत्कालै पर्ने समस्या भनेको पर्सि भदौ महिनाको तलब पाउने दिन हो। तलब पेन्सन यस्तो पाउने मान्छेहरूको यो रोकियो। तत्कालै पर्ने भनेको प्रभाव त्यो हो। खर्च भनेर नदेखाए पनि अब सापटी भनेर दिन मिल्ने भएको हुनाले त्यसले खासै फरक पार्दैन भन्छन्। अब मन्त्री सचिवहरू होइन, यिनीहरूलाई गाडीहरू चढ्नु पर्यो, यसलाई इन्धन चाहियो, आयल निगमबाट उधारो पाइहाल्छ। त्यस्तै अब स्टेसनरीहरू चाहियो, के चाहियो त्यो पनि उधारो पाइहाल्छ सरकारले। त्यसैले ठप्पै चाहिँ हुँदैन। र मलाई चाहिँ के लाग्छ भने यो जसरी अहिले सदन सञ्चालन भइरहेको छ, यो 4 गते चाहिँ यो पेलपाल गरेर ल यो हुन्छ भन्नेले हात उठाउनुहोस्, हुँदैन भन्नेले हात उठाउनुहोस् भनेर यो पारित चाहिँ गर्छ 4 गते। अध्यादेशको अस्तित्व सकिएपछि पनि नियमित सरकारी खर्चको जोहो गर्न सरकारले पेस्की खर्च विधेयक ल्याउन सक्ने विकल्प थियो अनि नियम निलम्बन गरेर विधेयक छोटो बाटोबाट पारित गराउने विकल्प पनि थियो। तर सरकार त्यसतर्फ लागेन। प्रधानमन्त्री निकट कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले यसलाई कुनै अनौठो रूपमा लिएको देखिएन। उनले भने, समयमा टुङ्ग नलागेर अनि पारित भएन भनेको त्यसको अर्को अर्थ लाग्छ। प्रक्रियामा प्रवेश गरेको छ, तर त्यसको छलफल हुन्छ, त्यसको समय तोक्या हुन्छ। त्यो पूरा नभइकन त पेश गर्ने बित्तिकै अब पारित नहुन्जेल चाहिँ खर्चै गर्न नपाउने भन्ने पनि हुन्छ के कसले भने त्यो चाहिँ पहिलो पटक सुन्दैछु। तर प्रजातान्त्रिक शासन व्यवस्थामा यस्तो स्थितिलाई निकै दुर्लभ र अस्वाभाविक रूपमा लिने गरिएको जानकारहरू बताउँछन्। अब अर्को विषय, नेपाल र बांग्लादेशका ऊर्जा सचिव बीच आज भएको भर्चुअल बैठकले ऊर्जा आदान प्रदान बारे अध्ययन गर्न नेपाल विद्युत प्राधिकरण र बांग्लादेशको पावर डेभलपमेन्ट बोर्डलाई जिम्मा दिएको छ। विद्युत प्रसारण लाइन निर्माण, विद्युतको व्यापार लगायत विषयमा अध्ययन गर्नका लागि दुई देशका ती दुई निकायलाई तोकिएको ऊर्जा मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। सोमबार सहसचिव स्तरीय बैठकमा गरिएका छलफलका विषयहरूलाई आज भएको सचिव स्तरीय बैठकमा लगिएको थियो। ऊर्जा मन्त्रालयका अनुसार झापाबाट बांग्लादेशको छोटो दूरीमा विद्युत प्रसारण लाइन निर्माण बारे अध्ययन गर्ने कुरामा दुई देशका अधिकारीहरूबीच सहमति भएको छ। थप चर्चा गर्दैछन् उमाकान्त खनाल। दुई देशका ऊर्जा सचिव स्तरीय आज भएको भर्चुअल बैठकमा विद्युत आदान प्रदानका सम्भावनाको विस्तृत अध्ययनका लागि नेपाल विद्युत प्राधिकरण र बांग्लादेशको पावर डेभलपमेन्ट बोर्डलाई जिम्मा दिएको ऊर्जा मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटुवालले बताए। दुई देशका दुई निकायले संयुक्त रूपमा नियमन, व्यावसायिक पाटो लगायत विभिन्न पाटोमा अध्ययन गर्नेछन्। त्यसमा हामीले हेर्ने विषयमा अहिले नेपाल विद्युत प्राधिकरण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्डलाई चाहिँ हामीले तोकेका छौँ। यसमा रेगुलेटरी इस्युजहरू, कमर्सियल इस्युजहरू लगायतका इस्युजहरू हेर्नको लागि तिनीहरूलाई तोकेका छौँ। दुई देश बीच ऊर्जा आदान प्रदानमा निश्चित प्रसारण लाइन चाहिने भएकाले पूर्वी नेपालको झापाबाट छोटो दूरीमा प्रसारण लाइन निर्माणका लागि मार्ग निश्चित भएको प्रवक्ता भेटुवालले बताए। लङ टर्ममा दुई देशको बीचमा विद्युत आदान प्रदान गर्नको लागि डेडिकेटेड प्रसारण लाइन जरुरी छ। सबभन्दा छोटो र उपयुक्त हुने प्रसारण लाइनको एउटा पहिचान भएको छ र त्यसको फर्दर अध्ययनका कुराहरू बढाउने कुरामा सहमति भएको छ। बंगलादेशले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कुल उत्पादन मध्ये 500 मेगावाट विद्युत खरिद गर्ने 3 वर्ष अघि नै निर्णय गरिसकेको छ। तर नेपालबाट बंगलादेश विद्युत लैजानका लागि प्रसारण लाइनको अभाव छ। बंगलादेश विद्युत लैजान भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। तर भारतले प्रसारण लाइन निर्माणका लागि आफ्नो भूमि प्रयोग गर्न दिने सहमति दिइसकेको बंगलादेशका लागि नेपाली राजदूत बंशीधर मिश्राले बताए। ट्रान्समिसन लाइन इन्डियाले दिने भनेर सैद्धान्तिक रूपले भनेको छ र त्यो सँगसँगै डेडिकेटेड ट्रान्समिसन लाइन बनाउने नेपाल र इन्डियाको बिचमा डेडिकेटेड ट्रान्समिसन लाइन त चाहियो। नेपालबाट सबै डिस्टेन्स 22 किलोमिटर छ। इन्डियालाई राख्नु पर्यो। पहिलो त इन्डिया फ्याक्टर छ हाम्रो। इन्डियाले कुन मार्ग दिन्छ हामीलाई? नेपालले उत्पादन गरेको विद्युत बंगलादेशले खरिद गर्ने बताइरहँदा
नेपालमा निर्माणाधीन अथवा निर्माण हुने जलविद्युत आयोजनामा पनि लगानी गर्नका लागि बंगलादेशी लगानीकर्ता तयार रहेका राजदूत मिश्रको भनाइ छ। उमाकान्त खनाल, बीबीसी, झापा। अब बाँकी विषय। झण्डै 2.5 वर्ष अघि नेपाल सरकारले संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन पूरा गरेको बताए पनि अहिले आएर उति बेलाको काममा त्रुटि देखा परेको विज्ञहरूले औल्याएका छन्। समायोजनका बेला दरबन्दी अभावलाई कारण देखाइएपछि अनिच्छा हुँदाहुँदै पनि प्रदेश र स्थानीय तहमा गएका कर्मचारीहरूले कानूनी बाटो रोजेपछि यतिखेर यो विषय अहिले फेरि चर्चामा आएको हो। प्रस्तुत छ एक रिपोर्ट। उसबेला समायोजनमा अन्याय भएको भन्दै असन्तुष्ट कर्मचारीहरू अदालत पुगे। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएसँगै त्यसको असर अब संघमा नयाँ पदपूर्तिदेखि कर्मचारी व्यवस्थापनसम्म पर्ने देखिएको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले समायोजन प्रक्रियामा निष्पक्षता नहुनु र त्यसमा दूरगामी दृष्टिकोण राख्न नसक्नु यो अवस्था आउनुको कारण भएको बताए। समायोजन सम्बन्धी नीतिमा अस्थिरता देखियो, त्यसको कारणले हो। सामान्यतया निजामती सेवा ऐनमा के भनिएको छ, रिक्त हुनासाथ त्यो पद लोकसेवामा पठाउनु पर्छ। के बोल्यो त भने समायोजन गर्दाखेरिमा एउटा दरबन्दी बनाए, संघमा यति, प्रदेशमा यति, स्थानीय तहमा यति। त्यो सर्वेक्षण कसले गर्यो त भने संघीय मामला सामान्य प्रशासन मन्त्रालयले नै गर्यो। उसको समायोजन ऐनको सर्वेक्षण गरेर दरबन्दी यकिन गर्नुपर्ने व्यवस्था थियो र त्यो आधारमा उसले यति पद चाहिँ नि बढी भयो भनेर बाहिर खटाइदियो, जबकि दरबन्दी लुकाएर राखिएको छ। देश नयाँ प्रशासनिक ढाँचामा गएसँगै समायोजनका बेला संघ, प्रदेश र स्थानीय तह मध्ये एउटा रोज्नै पर्ने वा आफ्ना रोजाइका प्राथमिकता क्रम राख्नुपर्ने बताइएको थियो। 2075 साल चैतमा सरकारले कर्मचारी समायोजन पूरा भएको बताउँदा संघमा 35%, प्रदेशहरूमा 16% र स्थानीय सरकारमा 49% दरबन्दी स्वीकृत गरिएको थियो। त्यसक्रममा स्वास्थ्य सेवाका सहित झण्डै 1,37,000 कर्मचारी समायोजनमा परेका थिए। अदालतको अन्तरिम आदेशका कारण लोकसेवा आयोगले पछिल्ला दिनहरूमा अन्तर्वार्ता लिइसकेका, लिने क्रममा रहेका र जाँच लिनुपर्ने चरणमा रहेका परीक्षा कार्यक्रम अगाडि बढाउन सकेको छैन। आयोगका प्रवक्ता तोय नारायण सुवेदी सिफारिस गर्ने चाहिँ 550 जति थियो, हामीले चाहिँ अफिसर लेभलको चाहिँ हैन त्यो रोकियो। अब जाँच हुने बाँकी चाहिँ 150 जति पदको थियो, त्यो अब परीक्षा रोकिया छ हैन। अरू अब नासुको त पूर्वदेखि पश्चिमसम्म चाहिँ छ। अब सबै गर्दा चाहिँ 500 पद हुन सक्छ। यो इस्युलाई चाहिँ संघीय मामिला मन्त्रालयले लिड रोल लिएर अब क्याबिनेट प्रस्ताव लगाएर समायोजनलाई कसरी मिलाउने, दरबन्दी सिर्जना गर्ने लगाएर के विषय विकल्प के हुन्छन् त्यो विषयमा छलफल गरेर चाहिँ क्याबिनेटबाट केही निर्णय भएर आयो भने त्यसपछि बल्ल चाहिँ अगाडि बढाउन सकिने हुन्छ होला। त्यो नभएसम्म रोकिया। समायोजनका बेला संघीय प्रशासनमा दरबन्दी सकिएको बताइयो। पछि ठूलो संख्यामा संघकै लागि विज्ञापन खोलिएपछि असन्तुष्ट कर्मचारी अदालत पुगेका हुन्। प्रदेश र स्थानीय तहमा समायोजन भइसकेका कर्मचारीहरू संघमा फर्किँदा यसले नयाँ दरबन्दी सिर्जनामा केही असर पर्न सक्छ। परीक्षाहरू सम्पन्न भएर नतिजा आउन बाँकीहरूलाई समेत कहाँ कसरी पदस्थापन गर्ने भन्ने चुनौती थपिने लोकसेवा आयोगका अधिकारीहरू बताउँछन्। अदालतको आदेशलाई सम्बोधन गर्नका लागि सरकारलाई अतिरिक्त दरबन्दीको भार सिर्जना हुन सक्छ। त्यसैले थप केही वर्ष नियमित प्रक्रियाबाट संघमा खुल्ने विज्ञापनमा असर पर्न सक्ने विज्ञहरू बताउँछन्। अदालतले आफ्नो एक आदेशमा यसअघि इच्छा अनुरूप संघमा बसेर काम गर्न नपाएकाहरूको दरबन्दीको सुनिश्चितता गरेर मात्र नयाँ दरबन्दी सिफारिस गर्न भनेको छ। तर शाखा अधिकृतको अन्तिम नतिजा रोकिएकाहरू आन्दोलित बनेका छन्। तिनै मध्येका एक प्रतिस्पर्धी हुन् केदार खतिवडा। 76 सालको माघमा हामीले फर्स्ट पेपर एक्जाम दिएर पास गरेर हान्यौं। त्यो सेकेन्ड थर्डको एक्जाम त्यही 76 को चैतमा हुन पर्छ। हेर्नुहोस्, त्यो बेला कोभिड आएर बन्दाबन्दी भएपछि सर्यो पछाडि त्यो रिजल्ट पनि 77 कै चैत वैशाखसम्म आइसक्न पर्दो। त्यो बेला आयोगको पदाधिकारी रिक्त भयो। फेरि उनले जस्तै समस्या झेलेका व्यक्तिहरू पनि कानूनी उपचारमा गएपछि सर्वोच्च अदालतले पूर्ण इजलासबाट त्यसको छिनोफानो गर्ने जनाएको छ। अदालतको आदेशपछि 34 जना शाखा अधिकृतहरूले संघमा फर्केर काम शुरू गरिसकेका छन्। त्यसबाहेक 120 जना अधिकृतको नयाँ निवेदनको सुनवाईका क्रममा उनीहरूको पद सुनिश्चित गर्दै नयाँ पद सिर्जना गर्नुपर्ने सर्वोच्चले आफ्नो अन्तरिम आदेशमा जनाएको थियो। आयोगका पूर्व अध्यक्ष उमेश मैनाली परीक्षार्थी कुनै परीक्षामा एक चरण सहभागी भइसकेपछि त्यो फिर्ता लिन वा दरबन्दी कटौती गर्न नपाइने प्रावधान रहेको बताउँछन्। त्यो थियो प्रदीप बस्यालले तयार पारेको रिपोर्ट। अब तपाईकै प्रतिक्रियाहरू प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत।
सर्वोच्च अदालतले काली गण्डकीबाट बालुवा, गिटी, ढुङ्गा जस्ता नदीजन्य सामग्री उत्खननमा रोक लगाएको भए पनि नदी र छेउछाउको क्षेत्रमा दोहन नरोकिएको विवरण आएका छन्। अन्य नदीहरूको दोहनबारे बारम्बार चर्चा भए पनि नरोकिएको बताइन्छ। यसबारे तपाईको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। देवेन्द्र प्रसाद शर्माले जाजरकोटबाट लेखेका छन्, अदालतले गरेको आदेश नमान्नु भनेको त कानून मिच्नु हो। राष्ट्रिय प्राकृतिक सम्पदा रित्याउँदै जाने देशलाई उजाड पार्ने व्यक्तिगत स्वार्थ हो। राज्यले सार्वजनिक सम्पत्तिको दोहन गर्नेलाई छिटो भन्दा छिटो नियन्त्रणमा लिन जरुरी छ। सौगात लामिछानेले फेसबुकमा लेखेका छन्, सर्वोच्च अदालतले आदेश दिएर के गर्नु, त्यसको कार्यान्वयन हुनै थुप्रै वर्ष लाग्छ। कार्यान्वयन हुँदासम्म नदीका गिट्टी, बालुवा र ढुङ्गा अवैध रूपमा निकासी गरी ठेकेदारले बेचिसक्छन्। सुशीला खनालको धारणा छ, गिटी, बालुवा, रोडा उत्खननको काममा प्राय पहुँचवाला नै हुन्छन्, चाहे आर्थिक होस् या राजनीतिक। हाम्रो देशमा पैसा र राजनीतिको आडमा सबै निकाय पर्छन् भनिन्छ, अनि कसले रोक्ने कसले छेक्ने। कुशलदेव घिमिरेलाई चाहिँ नदी उत्खनन गर्न रोक कागजमा नभई व्यवहारमा लागू गर्नुपर्छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, व्यवहारमा कार्यान्वयन भए नभएको स्थानीय सरकारले प्रभावकारी रूपमा निरीक्षण गर्नुपर्छ। दावा लामालाई चाहिँ स्थानीय तहले मात्र नभए स्थानीय जनताले पनि त्यसबारे विचार पुर्याउनुपर्छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, राज्य संयन्त्रबाट जे जस्तो नीति तथा निर्देशनहरू पारित भए पनि स्थानीय तहमा लागू हुन केही समय लाग्नु स्वाभाविक हो। अब राज्यका सम्बन्धित निकायको निगरानी हुन र स्थानीय जनताले पनि संरक्षण गर्न आवश्यक देखिन्छ। रमेश मल्ल ठकुरीले लेखेका छन्, सबै नदीमा एउटै हालत त नहोला, तर धेरै नदीमा कानून विपरीत उत्खनन भइरहेको छ, जसमा स्थानीय तहको लापरवाही र जनप्रतिनिधि आफै यस्तो कार्यमा संलग्न भएको देखिन्छ। यस्तो काम नियन्त्रणको लागि तत्काल कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनै निकायको प्रतिनिधित्व हुने गरी उच्च स्तरीय समिति गठन गरेर समस्याको निर्क्योल र समाधानको प्रक्रिया तयार पार्न जरुरी देख्छु। भरत कार्कीको धारणा छ, तीव्र शहरीकरणको कारणले नदी र चुरेहरू दोहन भइरहेका छन्। यसरी नै अन्धाधुन्द नदी नाला र चुरे दोहन गर्दा प्रकृतिले आफ्नो क्रूर रूप देखाउन थालिसकेको छ। प्रेम अरियालको धारणा छ, गिटी, बालुवा निकाल्दा नदी किनाराका घर, सड़क, विभिन्न प्रकारका भौतिक संरचनाहरू जीर्ण हुँदै गएका छन्। नेपालमा कानून त बन्छ, केवल गरीबलाई मात्र हो, ठूला पहुँचवालाले कानून मिचेको देखिन्छ। कृष्ण पाठकले प्रतिप्रश्न गरेका छन्, कसरी रोकियो यस्तो नदीहरूको दोहन? देशको नियम कानून फितलो छ। प्रशासनको आडमा ठूला बडाले आर्थिक चलखेल गरी जे पनि गर्न पाउने। अर्को कुरो, राजनीतिक आस्थाको आधारमा ढाकछोप भएको सुनिन्छ। अब देश बाहिरका केही प्रसंग सुरुमा लागौं। अफगानिस्तान, जहाँ तालिबानद्वारा नियुक्त विदेश मन्त्रीले अमेरिका लगायतलाई आग्रह गर्दै भनेका छन्, सहायतालाई राजनीतिक अस्त्रको रूपमा अफगान सरकार विरूद्ध प्रयोग नगरियोस्। विदेश मन्त्री आमिर खान मोटकीले आफ्नो देशलाई सहायताका लागि करोड़ौं डलरको प्रतिबद्धता जनाइदिने विश्वप्रति कृतज्ञता पनि व्यक्त गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। तालिबानले देश छोडेर गएका सबै अफगानीहरूलाई फर्किन आह्वान गरेको बताइएको छ। तालिबानले नियुक्त गरेका अफगानिस्तानका विदेश मन्त्री अमीर खान मोटकीले संयुक्त राष्ट्र संघको शरणार्थी सम्बन्धी निकायका प्रमुख फिलिपो ग्रान्डीलाई देश छोडेर गएकालाई घर फर्किन प्रोत्साहित गर्नुपर्ने उल्लेख गरेको बताइएको हो। विदेश मन्त्रीको सामाजिक सञ्जालमा भएको बैठकलाई व्याख्या गर्दै तालिबानका प्रवक्ताले सरकारको नयाँ प्राथमिकतामा देशभित्रै विस्थापित भएका मानिसहरू हिउँद अघि घर फर्किने पक्का गरिने बताएका हुन्। राष्ट्रसंघका अधिकारीहरूले घर छोडेर जाने वा जान चाहने अफगानहरूको संख्या अझै पनि उच्च रहेको भन्दै चेतावनी दिएका बेला उनको यस्तो टिप्पणी आएको हो। विदेश मन्त्री मोटकीले तालिबानको सहायतामा थप अफगानीहरूलाई देश छोड्न रोक्ने एउटा वातावरण बनाइदिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान पनि गरेको तालिबान प्रवक्ताले बताएका छन्। अहिले अफगानिस्तानमा करिब 35 लाख मानिसहरू विस्थापित भएको अनुमान गरिएको छ। हिजो संयुक्त राष्ट्र संघका महासचिवले अफगानिस्तानको सहायताका लागि 1 अर्ब डलर भन्दा बढ़ीको प्रतिबद्धता जनाइएको बताएका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अब अर्को विषय, शक्तिशाली मोटरसाइकलहरूबाट हुने कम्पनबाट आइफोन जोगाउन प्रयोगकर्तालाई निर्माता कम्पनी एप्पलले सुझाव दिएको छ। एप्पलका अनुसार नराम्रो कम्पनले आइफोनको क्यामेराको प्रणालीमा खराबी आउन सक्छ।
एप्पलले विभिन्न मोडलका आइफोनमा क्षति हुने जोखिम भएको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् रमा पराजुली। म्याक रुमर्स वेबसाइटले फेला पारेको एप्पलको ग्राहक सेवा वेबसाइटको सपोर्ट पेजमा उक्त प्रविधि कम्पनीले शक्तिशाली मोटरसाइकलमा आइफोन जोडेर नराख्न चेतावनी दिएको छ। उक्त दस्तावेजमा इन्जिनमा हुने कम्पनीले फोनको क्यामेराले फोटो खिच्दा सन्तुलन कायम रहोस् भनेर जडान गरिएको प्रविधि अप्टिकल इमेज स्टेबिलाइजेसन अथवा क्लोज्ड लुप अटोफोकस प्रणालीमा हानि पुर्याउन सक्ने बताइएको छ। स्कुटर र मोपेड चालकलाई पनि आइफोन ह्यान्डलमा जडान गर्दा कम्पन घटाउन सघाउने विशेष खालको माउन्ट प्रयोग गर्न सुझाव दिइएको छ। विभिन्न मानिसले मोटरसाइकलमा जोडेपछि आफ्नो फोन बिग्रिएको सामाजिक सञ्जालमा लेखेका छन्। चाल, कम्पन र गुरुत्वाकर्षणको प्रभावलाई प्रतिरोध गरेर तस्विरको गुण सुधार गर्नका लागि निर्माण गरिएको आइफोनको क्यामेरामा राखिएको प्रणाली यसले प्रभावित भएको पाइएको छ। उक्त सपोर्ट पेजमा भनिएको छ, शक्तिशाली मोटरसाइकलबाट सघन उच्च तरंग भएका कम्पन उत्पन्न हुन्छ र त्यस्तो कम्पन फ्रेम र ह्यान्डल बारबाट फैलिन सक्छ। आवृत्ति अर्थात फ्रिक्वेन्सीका केही निश्चित श्रेणीभित्र पर्ने धेरै चरको तरंग भएको कम्पनका कारण आइफोनका यी प्रणालीहरूको कार्यक्षमता क्षीण हुन सक्छ अनि त्यसले तस्विर र भिडियोको गुण घटाइदिन सक्छ। मोटरसाइकल चढेर कतै जाँदा बाटो पत्ता लगाउन प्राय फोन देखिने गरी ह्यान्डलमा जडान गरेर राख्ने चलन छ। त्यसैले कम्पनबाट आफ्नो आइफोन जोगाउने उपाय भनेको प्रथमतः मोटरसाइकलको ह्यान्डलमा त्यसरी आइफोन नजोड्नु नै हो। त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अब क्रिकेटको चर्चा। आईसीसी विश्वकप लीग 2 क्रिकेट श्रृंखला अन्तर्गत अहिले नेपालले आयोजक ओमानसँग खेलिरहेको छ। हिजो पहिलो दिनको खेलमा अमेरिका विरुद्ध प्रभावशाली प्रदर्शन गर्दै जितेको नेपालले आज ओमानको घरेलु मैदानमा सन्तोषजनक ब्याटिङ प्रदर्शन गर्न नसकेको जानकारहरूले बताएका छन्। नेपालले विपक्षीलाई 197 रनको मध्यम खाले लक्ष्य दिएको छ। आज नेपालको प्रदर्शनबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। अब समग्रमा भन्नुपर्दाखेरि समस्या चाहिँ 4 नम्बर पछि आएका ब्याट्सम्यानहरूमा देखिन्छ। 5, 6, 7 र 8 नम्बर जसलाई हामी मध्य क्रम भन्छौं हैन। 4 खेलाडीहरू मध्ये कसैले दोहोरो अङ्क छुन सकेको भए स्थिति अर्कै हुन्थ्यो। त्यो नै विडम्बना भयो आजको चाहिँ। यदि तिनीहरूले राम्रो खेल्न सकेको भए 250 को हाराहारीमा स्कोर पुर्याउन सक्थ्यो नेपालले। अर्कोतर्फ कुशल मल्ल ओमान भ्रमणमा चल्न सकेनन्। उनले 4 खेलमा जम्मा 7-8 रन मात्र बनाउन सके, जबकि कुशललाई युवा ब्याटिङ अलराउन्डरको रूपमा ल्याइएको थियो। उनले त्यो देखाउन सकेनन् र मलाई लागेको अर्को पक्ष भनेको चाहिँ करण केसीलाई चाहिँ आज निकै ढिलो ल्यायो। करण केसीलाई लुकाउनु पनि आजको समस्या हो र यति बेला उपकप्तान दिपेन्द्र सिंह ऐरीको अभाव पनि महसुस भएको छ। ओमानमा पुगेर घाइते हुनु पुग्यो दिपेन्द्र र आसिफ शेखले जुन इनिङ खेल्यो 90 रनको, त्यसको चाहिँ आज प्रशंसा गर्नै पर्छ। अरू पनि कतिपय खेलाडीहरूको खेलको युवा खेलाडीहरूको प्रशंसा भइराखेको छ नि। यो भ्रमणमा सबैभन्दा आश लाग्दो प्रदर्शन भनेको रोहित कुमार पौडेलको हो। मध्यक्रममा जुन भरोसा राष्ट्रिय टोलीमा लामो समय पछि फर्केर जुन कमब्याक गर्यो र मध्यक्रममा जुन खेलाडीहरूको चाहिँ एउटा अभाव थियो पारस खड्का नभएपछि र शरद पेसावकर पनि फर्ममा नहुँदाखेरि जुन स्थान चाहिन्थ्यो नेपाललाई, त्यो जिम्मेवारी इनिङ चाहिँ रोहित कुमार पौडेलले यसपालि खेलेको छ। त्यो चाहिँ नेपालको लागि निकै राम्रो हो। भोलि दिपेन्द्र सिंह ऐरी फर्किसकेपछि र कुशल मल्लले जुन सम्भावना देखाउँदै आएको छ त्यो हुन सक्यो भने चाहिँ नेपालको मध्यक्रममा यी खेलाडीहरूले राम्रो गर्न सक्छ र निसन्देह यो भ्रमणको सबैभन्दा की प्लेयर भनेको सन्दीप लामिछाने नै हो। कुशल भोटेल र आसिफ शेखको ओपनिङ जोडीलाई चाहिँ यसपालि निकै राम्रो पक्ष मान्न सकिन्छ। अब अन्त्यमा निरञ्जनजी, नेपालले जुन ओमानलाई लक्ष्यमा पुग्न नदिनु अहिले जुन 197 को छ, त्यो कतिको चुनौतीपूर्ण लाग्छ यस अगाडिका खेलहरू हेर्दाखेरि? स्कोर कम हो, एकदम मध्यम लक्ष्य हो यो। ओमानको ब्याटिङ साइड निकै राम्रो छ। उनीहरूले T20 विश्वकपको लागि पनि तयारी गरिरहेको छ र यो प्रतियोगिता अगाडि पनि भारतको रणजी ट्रफीका टिमहरूलाई ओमानमै बोलाएर उनीहरूले राम्रो अभ्यास पनि गरेको छ। नेपालको शक्ति भनेको बलिङ र फिल्डिङ नै हो। सबैभन्दा महत्त्वपूर्ण भनेको सन्दीप लामिछानेको 10 ओभरको आजको र उनलाई चाहिँ अन्य बलरहरूले कसरी साथ दिन्छ त्यसमा अबको इनिङ निर्भर छ। उनी थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। नेपालले दिएको 197 रन पछ्याउने क्रममा ओमानले 50 ओभरको खेलमा अहिले 8 ओभर खेलेको छ र 1 विकेट मात्रै गुमाउँदै उसले 93 रन जोड्न सफल भएको छ। नेपालको तर्फबाट सोमपाल कामीले 1 विकेट मात्र लिन सकेका छन्। अन्तिम प्रसंगमा अब सुन्नुहोस् साप्ताहिक प्रस्तुति विकल्पको बाटो।
6,000 रुपियाँ लिएर म आएको थिएँ। केही गर्नुपर्छ भन्ने हिसाबले 80% भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू नै कार्यरत रहनु भएको छ। दालमा किनेर खाने चलन पनि कमै थियो। त्यस्तो बेलामा पनि उहाँहरूले जुन मार्केटिङमा बेसरी मेहनत गर्नुभयो त्यसको फल नै हो यो चाहिँ। झण्डै 3.5 दशक अघि 6,000 रुपियाँबाट सुरु भएको चितवनको एउटा दालमोट उद्योग अहिले धेरैका लागि लोभलाग्दो उदाहरण बनेको छ। आफन्तको घरमै एउटा साँगुरो कोठाबाट सुरु गरिएको उक्त व्यवसायको यतिखेर पुँजी मात्र 10 करोड रुपियाँ नागेको बताइएको छ भने 100 जनाभन्दा धेरैले प्रत्यक्ष रोजगारी पाएका छन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा आज सानो रकमबाट सुरु भएको कामबाट दामसँगै पहिचान पनि कमाएका एक रिजाल परिवारको सफलताको कथा, जसलाई प्रस्तुत गर्दैछन् नारायणगढबाट ईश्वर जोशी। कुनै पनि काम गर्न पुँजी धेरै चाहिँदैन, मेहनत र लगनशीलता चाहिन्छ भन्ने उदाहरण चितवन रत्नगरका राजेन्द्र प्रसाद रिजालको दाजुभाइले देखाएका छन्। 2044 सालमा रत्नगरमा आएर ज्वाइँको घरबाट न्यून लगानीमा दालमोट उद्योग सुरु गरेको राजेन्द्र प्रसाद रिजालले बताए। 6,000 रुपियाँ लिएर म आएको थिएँ केही गर्नुपर्छ भन्ने हिसाबले। अनि यहाँ मेरो ज्वाइँको पनि सहयोगले उहाँहरूकै घरमा बसेर त्यहाँ उहाँहरूकै घर मुनि राखेर उहाँहरूलाई पनि साथ लिएर अनि त्यो मात्रै 6,000 रुपियाँ। अनि त्यसपछि अब मेरो चिनजान व्यावसायिक चिनजानहरूको उसबाट अनि आर्थिक स्रोतहरू पनि जुटाउँदै अनि त्यसरी काम सुरु गरेको। रिजालले 34 वर्ष अगाडि उद्योग सञ्चालन गर्दाको क्षण सम्झँदै भने, सानो यही लोकल मान्छेलाई लिएर अलिअलि त्यो काँचा इँटाहरू खोजेर त्यसको चुलो बनाए। अनि त्यो चुलो बनाए, त्यहाँ लोकल दाउरा दिने मान्छेहरूसँग दाउरा किने, यही बजारका स्थानीय व्यापारीहरूसँग अलिअलि दाल किने, तेल किने। त्यसो गरेर अनि प्लास्टिकहरू चाहिँ मैले अलिकति पूर्वबाट लिएर आएको थिएँ। मैले भनेको साइज हुन्छ कि हुँदैन भन्ने लागेर सानो रूपमा यहीँको मान्छेहरूसँग लिएर मैले मात्रै त 6,000 रुपियाँ लिएर आएको थिएँ। मसँग कति नै पैसा हुन्थ्यो र आफै कार्टुन बाँधेर आफै गाडीमा काँधमा बोकेर गाडीमा चढाउँथ्यौं। घरबाट सुरु भएको उद्योग अहिले रिजाल फुड एन्ड बेभरेज इन्डस्ट्रीमा परिणत भएको छ। विशुद्ध पारिवारिक रूपमा सुरु भएको उद्योग हाल पूर्ण आधुनिक प्रविधिबाट उत्पादन हुँदै आएको सञ्चालक पुरुषोत्तम रिजालले बताए। अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धी हुने हामीसँग त्यो प्रविधि पनि छ। आयात प्रतिस्थापन गर्न सक्ने क्षमता हामीले राखेका छौं। 6,000 बाट सुरु भएको उक्त उद्योगको लगानी हाल 10 करोड भन्दा बढी रहेको उनले बताए। उक्त उद्योगले मासिक 1.25 लाख किलो विभिन्न प्रकारका दालमोट उत्पादन गर्दै आएको छ। करिब 120 जनालाई रोजगार प्रदान गर्दै आएको उद्योगमा महिलालाई बढी प्राथमिकता दिने गरेको रिजालले बताए। महिलाहरू काममा गरेको काममा चाहिँ एउटा विश्वसनीयता पनि बढी हुने भएको हुँदा आजको दिनमा चाहिँ हामी धेरै चाहिँ अब हाम्रो उसमा चाहिँ 80% भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू नै कार्यरत रहनु भएको छ। रिजालका दाजुभाइको इमानदारी र लगनशीलताको कारणले नै आज यस स्थानमा आइपुग्न सफल भएको उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष रमेश पियालले बताए। धेरै वर्षसम्म उहाँहरूको उद्योगको अवस्था चाहिँ त्यस्तै सामान्य मात्रै प्रगति नै थियो। तर उहाँहरूले चाहिँ एकदमै मेहनत गर्नुभयो, दुःख गर्नुभयो, ठाउँ ठाउँमा पुग्नुभयो र बजारमा अब त्यति बेला चाहिँ खास गरिकन मान्छेहरूले पनि दालमोट किनेर खाने चलन पनि बिस्तारै कमै थियो। त्यस्तो बेलामा पनि उहाँहरूले जुन मार्केटिङमा बेसरी मेहनत गर्नुभयो त्यसको फल नै हो यो चाहिँ। रिजालले गरेको काम अन्य उद्योगीहरूको लागि पनि अनुकरणीय रहेको चितवन उद्योग संघका अध्यक्ष राजु पौडेलले बताए। हजुरबादेखि नातिसम्म बिजनेसमा इन्भल्भ भएको र बिजनेस निरन्तर ग्रोथ भएको देख्दाखेरि र सधैँ सामूहिक डिसिजन लिएको हेर्दाखेरि वेल मेन्टेन बिजनेस कल्चर इन जेनरल अहिलेको नेपाली समुदायमा त्यो देखिया छैन। उहाँहरूकोमा त्यो देखिन्छ, त्यो अनुकरणीय छ। कुनै पनि काम गर्दा उतार चढाव आउन सक्छ, तर निरन्तरता भएको खण्डमा अवश्य सफल भइने भनाइ उनीहरूको छ। त्यो थियो ईश्वर जोशीको रिपोर्ट। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।